भिडियो रेकर्डै भएर हिँड्छ फेरि किन जा भन्छेको मामुलाई जा भन्छन् आफ्नो मामुलाई जा भन्छन् रियान मामुलाई किन जा भन्छेको के खाइकी आऊ नि लेमन खाइकी लेमन मिठो रहेछ सानो मिठो छ मिठो छैन मिठो छैन मिठो छ ल त्यस्तो अमिलो पनि मनपर्ने होला मिठो छ छैन मिठो छैन मिठो मिठो छैन छैन रियानलाई गुलियो चिज मन पर्दैन उसलाई अमिलो चिज मात्रै मनपर्छ है लेमन स्ट्रबेरी ब्लुबेरी अनि अरू के मनपर्छ हजुरलाई हेर त्यस्तो पनि कोपारी छ बाबुले त रियान यता हेर बाबु साना अब रियान एन्ड मामा नेपाल जान 4 दिन मात्रै बाँकी upcoming Sunday. Mama and Rian are traveling Nepal. Yay! Yay! Rian and Mama. Kasali. Kwacho. Kwacho, kwacho, kwacho. Kwacho, kwacho, kwacho. आफ्नो मामालाई पनि जा भन्छन् जा भनी त्यसै रियानले मामाले किन जा भनेको कता उसले जा भनेको ले भनेको के It's a multivitamin. खसाल्छ है अब त्यो पनि हाय रियान यता हेर न मामालाई गजलुती ठुला ठुला आँखा यता हेरिदेऊ साना ओ डल्ले डल्लु घैँटु बामा ठुले घैँटे तिमी सानो घैँटे हो यता हेरिस न कुन्टी यो multivitamin गयो
तिमी अब झलुङ्गामा बस्ने हो माम खानु पर्न माम खानु भनेपछि त्यसै काउबुरी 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 तिम्रो दाँत देखाइदेऊ त दाँत देखाइदेऊ न काउबुरी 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 लगाएर उसको दाँत 8वटा भइसक्यो काउबुरी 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 काउ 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 ल बाई भनिदेऊ 6 मिनट भइसक्यो ल बाई मम्मीले गाली गर्नु